दर्शक बहिनी नमस्कार, आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। ओली समूहमा खटपट शुरू, गृहमन्त्री थापा पछले बहिष्कार गर्यो युवा संघको बैठक। गृहमन्त्री रामबहादुर थापा निकट युवाहरूले राष्ट्रिय युवा संघको केन्द्रीय समिति भेला बहिष्कार गरेका छन्। एकता प्रक्रिया नै नटुङ्गी ओली पछले एकलौटी रूपमा भेला राखेकाले बहिष्कार गरेको थापा निकट नेता बिरु तामाङले बताएका छन्। आइतबार उद्घाटन भएर सोमबारसम्म चलेको सो भेलामा पूर्व माओवादीका कुनै पनि केन्द्रीय सदस्य सहभागी नभएको उनले जानकारी दिए। भेलामा उहाँहरू ओली पक्षको मात्रै उपस्थिति छ, हाम्रो सहभागिता छैन, तामाङले भने। प्रधानमन्त्री ओली र गृहमन्त्री थापा समूह गरी युवा संघमा रहेका दुईवटा समूह बीच एकता प्रक्रिया नटुङ्गिँदै भेला राखिएकोले बहिष्कार गर्नु परेको उनको दावी छ। दुईवटा ध्रुवमा अगाडि बढेको संगठनको पुनः संरचना भएको छैन। संरचना कस्तो हुने, नेतृत्वमा को को रहने र केन्द्रीय सदस्य कति हुने भन्ने सहमति नै नबनी बैठक बसेछ। त्यसमा हामी सहमत हुन सकेनौ र गएनौ, तामाङले थपे। तत्कालीन एमालेको युवा संघ र माओवादी केन्द्रको वैसेल एकीकृत भएपछि बनेको राष्ट्रिय युवा संघको केन्द्रीय समितिमा 335 जना सदस्य थिए। तीमध्ये पूर्व एमाले तर्फका 178 जना र माओवादी केन्द्रका 155 जना थिए। दुईजनाको मनोनयन गर्न बाँकी थियो। तामाङका अनुसार नेकपा विभाजनपछि माओवादी तर्फका युवा मध्ये 38 जना केन्द्रीय सदस्य थापाकै पक्षमा छन्, जसको नेतृत्व तामाङले गरिरहेका छन्। माओवादी तर्फका बाँकी 105 जना युवा संघका संयोजक रामप्रसाद सापकोटासँग रहेको तामाङको भनाइ छ। तर सापकोटाले भने युवा संघका 13 केन्द्रीय सदस्य मात्रै थापातिर खुलेको बताएका छन्। युवा संघको केन्द्रीय समितिको बैठकमा 80 सहभागी नभएको तामाङको भनाइ छ। पूर्व वैसेलका 42 केन्द्रीय सदस्य र युवा संघका 38 समेत गरी 80 सो बैठकमा गएनौ। तामाङले असन्तुष्टि जनाउँदै भने उहाँहरूले केन्द्रीय समितिको बैठक भनिराख्नु भएको छ, जुनियर मान्छे राखेर कसरी केन्द्रीय बैठक हुन्छ, कि नाम सार्वजनिक गर्नु पर्यो। रमेश पौडेलजीले केन्द्रीय समितिको नाम समेत सार्वजनिक गर्नु भएको छैन। युवा संघ र वैसेल एकता भएपछिको यो दोस्रो पूर्ण बैठक भए पनि आफूहरूसँग ओली पक्षले छलफल नै नगरेको उनको भनाइ छ। गृहमन्त्री थापाले माघ 9 गते आफ्नै सचिवालयमा रहेका तामाङको नेतृत्वमा युवा संघमा रहेका केही युवाहरूलाई लिएर पूर्व वैसेल बिउताएका थिए। बैठक बहिष्कार गरेका ती युवाहरू आन्तरिक छलफलमा छन्। कुरा नमिले वैसेललाई युवा संघको समानान्तर संगठन बनाउने उनीहरूको तयारी छ। वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा संगठन एक हुनुपर्छ भन्ने हो। यो नमिल्ने परिस्थिति बन्दै गएकोले हाम्रो वैसेलले युवा संघको समानान्तरकै रूपमा काम गर्न सक्छ, यो समूहका एक नेताले भनेका छन्। उता ओली समूहका युवा संघका केन्द्रीय सदस्य प्रभात विक्रम कटुवालले पनि थापा पक्षीय युवाहरू बैठकमा नआएको र सहभागिताको प्रयास भइरहेको बताए। उहाँहरूले राजनैतिक प्रतिवेदन सहितको विषयमा सहभागिता खोज्नु भएको थियो। कटुवालले भने त्यसमा सहमति गराउने प्रयास भइरहेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमको समर्थन र बचाउ गरेका गृहमन्त्री थापा आफू निकट 37 केन्द्रीय सदस्य सबैलाई छोडेर ओलीसँगै बसेका थिए। नेकपाको सचिवालय सदस्य रहेका थापा अहिले ओली पक्षको तेस्रो वरियतामा छन्। एक्लै ओली पक्षमा लागेका थापाले युवा मार्फत आफ्नो शक्ति जुटाउन थालेका छन्। उनले पूर्व जनमुक्ति सेनाका केही कमाण्डरहरूसँग भेट गरेर तिनलाई आफूतिर तान्ने कोसिस गरे, त्यसपछि वैसेल बिउताए। एक युवा नेताका अनुसार थापा वैसेललाई तत्काल युवा संघसँग नगाभ्ने पक्षमा छन्। बादल दाईले युवाहरूको सम्मानजनक एकता गर्नुपर्छ भन्दै तत्काल युवा संघमा मर्ज गर्न हतार नगर्नु भन्नुभएको छ वैसेलका ती केन्द्रीय सदस्यले भने। थापा यति बेला ओली समूहमा आफ्नो बलियो पकड बनाउने प्रयत्नमा देखिन्छ। यसैका लागि उनले युवाहरू आफू निकट राख्ने कोसिस गरिरहेका छन्। ओली समूहले माघ 23 गते गरेको सभामा बागमती प्रदेशका सबै जिल्लाबाट मानिस ल्याउन थापालाई समेत दबाव थियो। माघ 21 गते आयोजना गरिएको मोटरसाइकल र्यालीमा पनि थापा समूहले काठमाडौँको गौशालाबाट छुट्टै मोटरसाइकल जुलुस निकालेर शक्ति देखाएको थियो। कम बोल्ने र आफ्ना योजना हमेसी भन्न नरुचाउने गृहमन्त्री थापाले पछिल्ला दिन पूर्व माओवादीका थुप्रै नेताहरूसँग भेट गरिरहेका छन्। उनीहरूलाई मन्त्री क्वार्टरमै बोलाएर थापाले छलफल गरिरहेका छन्। ओली समूहमा 300 केन्द्रीय सदस्य आफूले पाउनुपर्ने माग पनि थापाले ओलीसँग राखेको उनी निकट नेताहरू बताउँछन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। निर्वाचन आयोगबाट प्रधानमन्त्री ओली सिधै शीतल निवास पुगे। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोगबाट सिधै राष्ट्रपति भवन शीतल निवास पुगेका छन्।
मंगलबार बिहान कान्तिपति स्थित आयोग कार्यालय पुगेका ओली त्यसपछि राष्ट्रपति विद्या भण्डारीसँगको भेटको लागि शीतल निवास पुगेका हुन्। निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफल सकेर प्रधानमन्त्री ओली सिधै राष्ट्रपति निवास पुगेका हुन्। ओलीले आयोगलाई निर्वाचनको तयारीको काम निरन्तर अगाडि बढाउन आग्रह गरेका छन्। उनले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग भेट गरेर आयोगको बारेमा जानकारी लिएका हुन्। आयोगले गरिरहेका तयारीका सन्दर्भमा धन्यवाद ज्ञापन गरेको र निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन आग्रह पनि गरेका हुन्। आयोगपछि ओली शीतल निवास पुगेका हुन्। निर्वाचन सम्बन्धी जानकारी दिनको लागि ओली शीतल निवास पुगेको बताइएको छ। संसद विघटन गरेको सरकारले वैशाख 17 र 27 गते निर्वाचनको घोषणा गरेको छ। कतिपयले ओली सरकारले निर्वाचन नगराउने भने पनि ओलीले भने तोकिएको समयमा नै निर्वाचन हुने बताएका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। निर्वाचन आयोगलाई अर्थ मन्त्रालयले दियो 7 अर्ब। सरकारले आगामी वैशाखमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब रकम दिएको छ। मंगलबार अर्थ मन्त्रालयमा आयोजित अर्धवार्षिक बजेट समीक्षामा बोल्दै अर्थमन्त्री विष्णु पौडेलले निर्वाचनका लागि आयोगलाई 7 अर्ब रकम उपलब्ध गराएको बताउनुभयो। मंगलबार आज नै प्रधानमन्त्री ओलीले आगामी वैशाख 17 र 27 गते गरी दुई चरणमा निर्वाचन गर्न तयारी तीव्र बनाउन निर्देशन दिनुभएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुष 5 गते प्रतिनिधि सभा संसद विघटन गर्नुभएको थियो। मन्त्री परिषदले गरेको सिफारिशमा वैशाखमै मध्यावधि निर्वाचन गर्ने उल्लेख गरिएको थियो। उता संसद विघटन विरूद्ध सर्वोच्चमा परेको रिटमाथि बहस जारी छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। सर्वोच्चको फैसला टुङ्गो छैन, ओलीको चुनावी दौड़धूप। निर्वाचन आयोगबाट सिधै राष्ट्रपति कार्यालयमा जानु अर्थपूर्ण। प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार निर्वाचन आयोगमा पुगेका छन्। निर्वाचन आयोगमा पुगेर प्रधानमन्त्री ओलीले चुनावको तयारीलाई निरन्तरता दिन निर्देशन दिएर फर्किए। ओली निर्वाचन आयोगबाट फर्किए लगत्तै राष्ट्रपति भेट्न शीतल निवास पुगे। राष्ट्रपतिसँग प्रधानमन्त्री ओलीले करिब 1 घण्टा कुराकानी गरेका राष्ट्रपतिको सूचना तथा संचार विज्ञ सल्लाहकार टीका ढकालले जानकारी दिए। उनले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच समसामयिक विषयमा नियमित भेटवार्ता गरेको बताए। तर ओलीले आयोगमा भएका निर्वाचनको तयारी र पार्टी विभाजनपछि आधिकारिकताको विषयमा छलफल गरेका स्रोतले बतायो। निर्वाचन आयोगमा आधिकारिकताको विवाद चलिरहेको बेला ओली आयोगबाट सिधै राष्ट्रपति कार्यालय जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ओलीले आयोगको पदाधिकारीहरूसँगको छलफलको क्रममा चुनावको कामलाई निरन्तर रूपमा अगाडि बढाउन निर्देशन दिएका आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताए। उहाँले आएर निर्वाचनको तयारी बारे बुझ्नुभयो र त्यसलाई तीव्रता दिन सुझाव दिनुभयो। उनले भने, नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।